हेलो साथी। अब आज हाम्रो टपिक रहेछ हैन। आजको टपिक चाहिँ ट्रिग्नोमेट्रिक लेभलिङ हो। र यो ट्रिग्नोमेट्रिक लेभलिङ भनेको साथी हो यो इन्डाइरेक्ट मेथड हैन, इन्डाइरेक्ट मेथड अफ लेभलिङ हो हैन। जब यो चाहिँ कुनै जस्तो यो कुनै टावर चिम्नी हैन त्यसको चाहिँ हाइट नाप्नलाई हामी यो मेथड युज गर्छौं हैन। यसले चाहिँ हैन अब्जर्भ एंगलबाट हैन उसको एंगलको सहायताले हैन ट्रिग्नोमेट्रिक भनेको ट्रिग्नोमेट्रिक फर्मुला हैन एंगलको सहायताले हामी यसको चाहिँ हाइट नाप्छौं साथी हो। अब केही कुराको हैन हाइट नाप्नलाई हामी के गर्छौं ट्रिग्नोमेट्रिक फर्मुलाको सहायताले त्यसको हाइट नाप्छौं हैन, किनभने यहाँबाट हामी टेपले चेनले नाप्न सक्दैन हैन। त्यसैले के गर्छौं साथी हो कुनै ट्रिग्नोमेट्रिक फर्मुलाको सहायताले हाइट नाप्छौं, त्यसलाई नि के भन्छ ट्रिग्नोमेट्रिक लेभलिङ भन्छ। अब यसमा हैन इट इज अ इन्डाइरेक्ट मेथड अफ लेभलिङ इन विच द डिफरेन्स अफ एलिभेसन अफ अ पोइन्ट हैन हाइट हैन इट इज डिटरमाइन्ड फ्रम अब्जर्भ भर्टिकल एंगल थीटाबाट हामी डिटरमाइन गर्छौं एन्ड द मेजर डिस्टेन्स र मेजर डिस्टेन्स हैन त्यसको इन्स्ट्रुमेन्टबाट हैन त्यो अब्जेक्टको डिस्टेन्स चाहिँ कति हो हैन त्यो डिस्टेन्सको सहायता र यो भर्टिकल एंगल थीटाको सहायताले हामी के गर्छौं यसको हाइट नाप्छौं, त्यसलाई नि के भन्छ ट्रिग्नोमेट्रिक लेभलिङ भन्छ साथी हो। र पहिला केसमा हामी यो प्राय हैन बिल्डिङ चिम्नी र चर्च जस्तो हैन त्यसको हाइट नाप्नलाई हामी यो मेथड युज गर्छौं साथी हो। र यो फर्स्ट केसमा चाहिँ हैन जुन चाहिँ हामी यसको इन्स्ट्रुमेन्ट को सेन्टरबाट हैन र इन्स्ट्रुमेन्टको सेन्टरबाट अब्जेक्टको सेन्टरसम्म डिस्टेन्स मेजर गर्न सक्छौं हैन चेन र टेपले हैन, त्यतिबेला चाहिँ हामी यो मेथड फ्लो गर्छौं। अनि यसमा केस तीनवटा छ जम्मा साथी हो र यो मेथड फ्लो गर्छौं। र अर्को चाहिँ हैन यो डिस्टेन्स हामी यदि मेजर गर्न सक्दैन हैन यो इन्स्ट्रुमेन्टको सेन्टरबाट र अब्जेक्टको सेन्टरसम्म हैन डिस्टेन्स मेजर गर्न सक्दैन भने त्यतिबेला हामी चाहिँ अर्को मेथड अर्को केस फ्लो गर्छौं साथी हो। यो केस 1 हो, ट्रिग्नोमेट्रिक लेभलकै केस 1 हो। अनि अर्को त्यो केस 2 हुन्छ जुन बेला हामी डिस्टेन्स यसको मेजर गर्न सक्दैनौं। अब फर्स्ट केसमा हेरौं साथी हो। यसमा चाहिँ के छ भने हैन पहिला हामीलाई यो इन्स्ट्रुमेन्ट यो अब्जेक्ट दिएको छ हैन यो टावर छ हैन यसको चाहिँ हाइट नाप्नु छ भने हामी के गर्छौं यहाँ यसको नजिकै जहाँ चाहिँ हैन इन्स्ट्रुमेन्ट चाहिँ लेभल गर्छ हैन इन्स्ट्रुमेन्ट लेभल गर्छौं र त्यसको चाहिँ हामीलाई यस्तो ठाउँमा चाहिँ स्टाफ राख्छ हैन लेभलिङ स्टाफ राख्छ जसको चाहिँ हामीलाई आरएल र बेन्चमार्क हामीलाई थाहा हुन्छ साथी हो। र त्यस्तो ठाउँमा हामी अनि त्यसपछि हामी ब्याक साइड रिडिङ लिन्छ हैन। ब्याक साइड रिडिङ लिएपछि हामी के गर्छौं अब यताबाट स्ट्रेट हेर्यो भने यो त अब्जेक्टको हैन ठ्याक्क पोइन्टतिर जान्छ, त्यसैले हामी के गर्छौं थेडोलाइटलाई केही त्यो कम्पासलाई केही एंगलमा रोटेट गर्छौं यो पोइन्ट ए लाई भ्यू गर्नलाई हैन केही एंगलमा रोटेट गर्छौं। अनि यसको एंगल आउँछ साथी हो, एंगलमा रोटेट गरेपछि यस्तो रोटेट गरेपछि हैन यो केही एंगल आउँछ कम्पास हैन केही एंगल फर्म गर्छ यसले। अब यसले एंगल फर्म गर्छ हैन त्यो एंगल हामी लिन्छौं यहाँ। अब यसको डिस्टेन्स हैन यहाँबाट यहाँसम्म हामी के गर्छौं यसको सेन्टरसम्म हैन यो इन्स्ट्रुमेन्टको सेन्टरबाट अब्जेक्टको सेन्टरसम्म हामी डिस्टेन्स के गर्छौं मेजर गर्छौं साथी हो टेप वा चेनले हैन। अनि डिस्टेन्स मेजर गरेर हामी के गर्छौं डिस्टेन्स लिन्छौं र त्यसपछि हामी यसमा चाहिँ पहिला चाहिँ tan थीटाको फर्मुला युज गर्छ। tan थीटा भनेको p/b हुन्छ हैन p/b हुन्छ। अब h भनेको p/b हैन p भनेको h हो हैन र b भनेको d हो हैन र यो चाहिँ p भनेको h भनेको यो हाइट अफ टावर हो साथी हो। p भनेको h हैन यो हाइट अफ टावर र b भनेको d यो बेस। अनि त्यसपछि यो h लाई हामी h को फर्ममा लग्यो भने हैन d = tan थीटा हुन्छ d = tan थीटा भइहाल्यो हैन। अब त्यसपछि अब हामीलाई के आरएल अफ ए फाइन्ड गर्नु पर्यो हैन आरएल अफ मेन यो आरएल अफ ए हामीलाई फाइन्ड गर्नु छ। अनि त्यो भन्दा पहिले हामीले यो हाइट अफ इन्स्ट्रुमेन्ट सम्म फाइन्ड गर्नु पर्यो। अनि त्यसपछि यो एड गर्दाखेरि आरएल अफ ए निस्किन्छ साथी हो हैन। अनि हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ के छ आरएल अफ बेन्चमार्क यो चाहिँ हामी पहिलेदेखि कतिवटा हैन योभन्दा अगाडिको लेक्चरमा हामी कतिचोटि फाइन्ड गरिसकेछ हैन यो हाइट अफ इन्स्ट्रुमेन्ट कसरी फाइन्ड गर्ने भनेर। हाइट अफ इन्स्ट्रुमेन्ट आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड हैन आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड गरे भने ब्याक साइड गरे भने हाइट अफ इन्स्ट्रुमेन्ट निस्किन्छ। हाइट अफ इन्स्ट्रुमेन्टबाट हैन यो h जोड्यो भने आरएल अफ ए
ए आउँछ साथी हो, पोइन्ट ए आउँछ होइन। टावरको टुप्पोको आरएल हामीलाई थाहा हुन्छ साथी हो। अनि आरएल अफ ए भनेको आरएल अफ बेन्चमार्क, यो आरएल अफ बेन्चमार्क डट टर्मबाट होइन, आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड होइन, प्लस ब्याक साइड प्लस यो एच गऱ्यो भने हामीलाई यो आरएल अफ ए निस्किन्छ। अनि आरएल अफ अनि यचको थाहा छ साथी, यचको फर्मुला के छ, हामीले डी ट्यान थीटा होइन। अब डी चाहिँ डिस्टान्स हो, हामी टेपले मेजर गरेको डिस्टान्स होइन, बेसको यो सेन्टर अफ इन्स्ट्रुमेन्टबाट यो सेन्टर अफ अब्जेक्टसम्म डी होइन। र यो थीटाको भ्यालु हामीलाई थाहा छ साथी हो, किनभने यो थेरोलाइटले हामी मेजर गरेछौँ यसको होइन एङ्गल, कम्पास थेरोलाइटको कम्पासबाट हामी यो थीटाको भ्यालु लिन्छौँ होइन। अनि त्यसमा थीटाको भ्यालु राखेर यचको आउँछ साथी हो, यच आउँछ होइन, यचको भ्यालु आउँछ, डीको हामी मेजर गर्छौँ चेन र टेपले, त्यसो भए यच निस्किन्छ नि। अनि यो आरएल अफ बेन्चमार्क पनि हामीलाई थाहा हुन्छ, किनभने जुन ठाउँमा हामीलाई बेन्चमार्क थाहा हुन्छ होइन, आरएल अफ बेन्चमार्क थाहा हुन्छ, त्यही ठाउँमा हामी ब्याक साइड लिन्छौँ साथी हो, फर्स्ट रिडिङ ब्याक साइड लिन्छ होइन। अनि आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड र यो यच पनि हामीलाई थाहा भइसक्यो। अनि आरएल अफ ए हामी यसरी निकाल्न सक्छौँ साथी हो। अनि यो आरएल अफ ए हामी चाहिँ यसरी निकाल्न सक्छौँ साथी हो। अब केस 2 मा हेरौँ साथी हो, केस 2 के रहेछ। अब केस 2 मा हेर्छ साथी हो, केस 2 मा के रहेछ भने डिटर्मिनेसन अफ इलिभेसन अफ अब्जेक्ट व्हेन इट्स बेस इज नट एसेसिबल होइन। यसको हाइट चाहिँ हामी चाहिँ फाइन्ड गर्छौँ जब त्यसको बेससम्म हामी त्यहाँ पुग्न सक्दैन होइन, नाप्नलाई त्यसको बेससम्म पुग्न सक्दैन। अब यहाँ के थियो भने फर्स्ट केसमा साथी हो, हामी चैन वा टेपले होइन यसको बेससम्म पुग्न सक्थ्यो होइन, अनि यसको डिस्टेन्स चाहिँ नाप्न सक्थ्यो होइन। तर यहाँ के छ भने अब हामी केही कारणवश मानौँ होइन, यसको बेससम्म हामी यदि पुग्न सक्दैनौँ भने यसको डिस्टेन्स चाहिँ के गरी नाप्ने होइन, त्यो अब हेर्छौँ हामी। अब यसमा चाहिँ के रहेछ भने यो ग्राउन्ड छ होइन साथी। अब यहाँ एउटा टावर छ होइन, यहाँ एउटा टावर छ, अब यसको बेससम्म हामी पुग्न सक्दैनौँ। अनि पहिला हामी के गर्छौँ, इन्स्ट्रुमेन्ट चाहिँ यस्तो ठाउँमा राख्छ होइन जसको चाहिँ हामीलाई बेन्चमार्क थाहा हुन्छ होइन, बेन्चमार्क थाहा हुन्छ। अनि त्यस्तो ठाउँमा हामी इन्स्ट्रुमेन्ट राख्छौँ र ब्याक साइड रिडिङ लिन्छौँ होइन, इन्स्ट्रुमेन्ट राख्छौँ र ब्याक साइड रिडिङ लिन्छौँ, स्टाफ यहाँ राखेर होइन ब्याक साइड रिडिङ लिन्छौँ, लेबलिङ स्टाफ यहाँ राखेर ब्याक साइड रिडिङ लिन्छौँ। अब ब्याक साइड रिडिङ लिइसकेपछि फेरि हामी के गर्छौँ साथी, इन्स्ट्रुमेन्टलाई यहाँ सिफ्ट गर्छौँ। अब इन्स्ट्रुमेन्टलाई सिफ्ट गरेपछि हामी के गर्छौँ साथी, फेरि हामी यही बेन्चमार्कमा हामी के गर्छौँ, यही बेन्चमार्कमा ब्याक साइड लिन्छौँ होइन, त्यसलाई ब्याक साइड 2 भन्छौँ हामी, यसलाई ब्याक साइड 1 भने होइन, यो फर्स्टचोटिले यसलाई ब्याक साइड 1 यसलाई 2 भनिदियो होइन। अब यसमा चाहिँ यसले चाहिँ यहाँ इन्स्ट्रुमेन्ट राख्दा यसले चाहिँ पहिला हामी के गर्छौँ, होरिजेन्टली हेर्छौँ होइन, होरिजेन्टली हेर्छौँ यहाँसम्म हामीलाई हेऱ्यो, होरिजेन्टली हेर्छौँ। अनि त्यसपछि ठ्याक्क यसको टपमा हेर्छौँ, टावरको टपमा। अनि यो इन्स्ट्रुमेन्ट यहाँ राखेपछि यो इन्स्ट्रुमेन्टले थीटा 1 एङ्गल बनाएको छ होइन। अब इन्स्ट्रुमेन्ट यहाँ 2 यहाँ राखेर होइन यो सिफ्ट यहाँ गरेपछि यहाँ पनि होइन ठ्याक्क स्ट्रेट हेर्छौँ, र यहाँबाट यसले ठ्याक्क कहाँ एङ्गल थीटा 2 एङ्गल बनाएको छ होइन, टपमा हेऱ्यो भने यसले यसको कम्पासले थेरोलाइटको कम्पासले थीटा 2 एङ्गल बनाएको छ। अब यसको चाहिँ हामीलाई के छ साथी हो, यसको डिस्टेन्स हामीलाई थाहा हुन्छ होइन, किनभने इन्स्ट्रुमेन्ट त हामी जहाँ राख्छौँ होइन, जहाँ हामी एसेसिबल, जहाँ हामी पुग्न सक्छौँ त्यस्तो ठाउँमा हामी इन्स्ट्रुमेन्ट सिफ्ट गर्छौँ होइन। त्यसैले यो फर्स्ट इन्स्ट्रुमेन्टबाट लिएको ब्याक साइड र यो होइन टप रिडिङबाट फेरि यो सेकेन्ड इन्स्ट्रुमेन्टको हामीलाई त होइन डिस्टेन्स नाप्न सक्छौँ, किनभने हामी त्यहाँ पुगेर पो होइन यो इन्स्ट्रुमेन्टहरू सिफ्ट गरेछौँ होइन। अनि त्यसैले यसको डिस्टेन्स हामी लिन सक्छौँ, तर यसको डिस्टेन्स चाहिँ होइन यो टावरको बेससम्मको डिस्टेन्स यो सेकेन्ड इन्स्ट्रुमेन्टबाट र हामी लिन सक्दैन होइन, स्केल के भन्छ टेपबाट यसको चाहिँ डिस्टेन्स नाप्न सक्दैनौँ चेन र टेपबाट। अनि हामी के गर्छौँ साथी हो, यो अननोन डिस्टेन्स हो, यो चाहिँ नोन डिस्टेन्स हो, यो क्यू पी चाहिँ हामीलाई थाहा हुन्छ, क्यू चाहिँ थाहा हुँदैन। अनि यहाँ यो आर होइन हाइट अफ टावर हामीलाई, यो हाइट अफ टावर हामीलाई फाइन्ड गर्नु छ साथी हो, यो हाइट अफ टावर हामीलाई फाइन्ड गर्नु छ। अब पहिला हामी के गर्छौँ, पहिला हामी यो हाइट अफ टावर हामीलाई फाइन्ड गर्नु छ। अनि पहिला के गर्छौँ साथी हो, यो यस हामीलाई थाहा हुन्छ, किनभने यो टप अफ इन्स्ट्रुमेन्ट होइन, यो इन्स्ट्रुमेन्टको टप यो टप इन्स्ट्रुमेन्टको डिस्टेन्स चाहिँ कति हो, यस हो होइन। अनि यहाँ पनि त त्यही त हो नि साथी हो,
यो इन्स्ट्रुमेन्ट यसको टप हैन डिस्टेन्स यहाँ छ र यो इन्स्ट्रुमेन्टको टपको डिस्टेन्स यो हैन अनि यो यस भयो यो पनि यस हुन्छ हो कि हैन साथी यो यस भयो यो पनि यस हुन्छ अनि त्यसो भए अब हामी के गर्छौं हामीलाई अननोन चाहिँ यो बस्यो हैन यो अननोन भयो र एउटा आर अननोन भयो हैन एउटा क्यू अननोन छ एउटा आर अननोन छ यो चाहिँ हामीलाई नोन हुन्छ हैन यसको चाहिँ हामी मेजर गर्न सक्छौं डिस्टेन्स र यो डिस्टेन्स हामी मेजर गर्न सक्दैन हैन यहाँबाट यो इन्स्ट्रुमेन्ट सेन्टरबाट हैन यो टावरको सेन्टरसम्मको डिस्टेन्स हामी मेजर गर्न सक्दैनौं र यो दुईटैको हैन यो यस हामीलाई यसको डिस्टेन्स पनि थाहा छ हैन त्यसलाई हामी यस मान्ने छौं हैन अब यहाँ हामी के गर्छौं पहिला ट्रायंगल डीबीए लिन्छौं हैन यो ग्राउन्ड लेभल हो साथी हो यो ग्राउन्ड लेभल हैन अनि पहिला ट्रायंगल हामी डीबीए लिन्छौं हैन जुनसुकै लिन सक्नुहुन्छ यो ईएसी पनि लिन सक्नुहुन्छ पहिला अनि डीएबी अब तपाईको मर्जी हैन जे पनि लिन सक्नुहुन्छ अब यो पहिला मैले डीएबी लियो हैन अब डीएबी मा के छ भने tan थीटाको फर्मुला लायो भने साथी हो tan थीटा = p/b हुन्छ हैन tan थीटा = p/b हैन यो बेस र यो परपेन्डिकुलर हैन परपेन्डिकुलर र बेस अब यो परपेन्डिकुलर अब यसको चाहिँ बीए हुन्छ हैन यो बीए यसको डिस्टेन्स चाहिँ बीए छ हैन र यो यसको डिस्टेन्स चाहिँ बेसको डिस्टेन्स चाहिँ के छ साथी हो बेसको डिस्टेन्स चाहिँ क्यू छ हैन बेसको डिस्टेन्स चाहिँ डीबी हैन डीबी को डिस्टेन्स चाहिँ क्यू लिएको छौं हामी र यसको डिस्टेन्स चाहिँ आर लिएको छ हैन आर मानेछौं अब हामीलाई त यो फाइन्ड गर्नु छ यो आर फाइन्ड गर्नु छ हैन यो आर फाइन्ड गर्नु छ त्यसैले हामी यसलाई चाहिँ आर को टर्ममा लान्छौं साथी हो आर = हैन यो आर = q tan थीटा 2 हैन यसलाई मल्टिप्लाई गरेपछि हैन q tan थीटा 2 भयो अब यसलाई हामी इक्वेसन 1 मान्दिन्छौं हैन किनभने यहाँ हामी निकाल्न सक्दैनौं q पनि अननोन छ r पनि अननोन छ हैन त्यसैले हामी यो थीटा त हामी कम्पासबाट थेओडोलाइटको कम्पासबाट हामीलाई थाहा हुन्छ हैन किनभने यहाँबाट पहिला होरिजन्टली भ्यू गर्छ अनि थेओडोलाइटलाई हामी रोटेट गरेपछि हैन केही एंगल फर्म हुन्छ अनि त्यो एंगल हामी थेओडोलाइटबाट यो हामी यो एंगल लिन्छौं साथी हो अनि त्यो त हामीलाई थाहा हुन्छ तर यहाँ दुईटा अननोन भएकोले हामीलाई पहिला इक्वेसन 1 मान्दियो हैन अब फ्रम ट्रायंगल हैन ईएसी अब ईएसी भयो हैन यो ट्रायंगल हेर्छौं हामी अब ईएसी ट्रायंगलमा के छ भने साथी हो यसमा पनि हैन tan थीटा 1 लिन्छ हैन tan थीटा 1 भनेको यो पहिला यसको परपेन्डिकुलर हैन परपेन्डिकुलर डिस्टेन्स हैन परपेन्डिकुलर डिस्टेन्स यसको के छ हुन्छ साथी हो r + s हैन यहाँ देखि यहाँ हैन r + s यो s र यो r हैन r + s हुन जान्छ र यसको यो डिस्टेन्स भनेको p + q हुन जान्छ बेस भनेको p + q त्यसैले p + q लिएको अब यसलाई चाहिँ यो tan थीटा 1 हैन अब यसलाई चाहिँ हामी के को टर्ममा लान्छौं साथी हो r + s को टर्ममा लिन्छौं हैन r + s किनभने हामीलाई हाइटै नाप्नु छ हैन हाइट नाप्नु छ टावरको हाइटै नाप्नु छ त्यसैले r + s को टर्ममा लिन्छौं हैन यो हाइट नाप्नु छ r + s को टर्ममा यो इन्स्ट्रुमेन्टबाट यहाँ देखि यहाँसम्मको हाइट कति हो हैन यो इन्स्ट्रुमेन्टबाट यहाँ देखि यहाँको हाइट कति हो त्यही हामीलाई हेर्नु छ अनि r + s लिन्छौं साथी हो अब r + s को टर्ममा लएपछि हैन अनि के हुन जान्छ यो p + q × tan थीटा हुन्छ हैन tan थीटा 1 हैन यसमा tan थीटा 1 लिन्छौं किनभने यो थीटा 1 छ हैन tan थीटा 1 p + q अब यसलाई चाहिँ हैन r को भ्यालु हामी यहाँबाट इक्वेसन 1 बाट राख्दिन्छौं r को भ्यालु q tan थीटा 2 हैन q tan थीटा 2 + s हैन अनि यसलाई चाहिँ मल्टिप्लाई गर्दा हैन p tan थीटा 1 अनि q tan थीटा 1 हैन tan थीटा 1 भयो अब यसलाई चाहिँ हामी के गर्छौं साथी हो यो q एक ठाउँमा राख्छौं किनभने हामीलाई q को टर्ममा लानु छ हामीलाई चाहिँ यो डिस्टेन्स यो इन्स्ट्रुमेन्टबाट हामी यो टावरको बेससम्मको डिस्टेन्स लिन सक्दैन हैन चेनले वा टेपले लिन सक्दैन त्यसैले हामीले यो फर्मुलाबाट यो निकाल्छौं साथी हो त्यसैले हामीलाई q को टर्ममा लानु छ हैन यो इन्स्ट्रुमेन्टबाट यहाँसम्मको डिस्टेन्स हैन q को टर्ममा लानु छ हैन अनि q को टर्ममा लान्छौं हामी अनि q को टर्ममा लानलाई हामी के गर्छौं यो q वाला एक ठाउँमा राख्दिन्छौं हैन यो q छ हैन एक ठाउँमा राख्यो अब यसलाई हैन यो q लाई एक ठाउँमा राख्दिन्छौं हैन अनि q tan थीटा 2 हैन q tan थीटा 1 भएको हैन अब = हैन p tan थीटा 1 माइनस यो प्लस छ हैन त आएर माइनस हुन्छ साथी हो अब यसबाट q हामी कमन लिएपछि हैन tan थीटा 2 हैन माइनस tan थीटा 1 भएको हैन p tan थीटा 1 माइनस s अब यसलाई हामी q को टर्ममा लग्यो भने हैन
यो के हुन्छ, यो डिभाइड मल्टिप्लाईमा छ होइन, अनि यो डिभाइड हुन जान्छ साथी। क्यु इक्वल टु पी tan थीटा 1 माइनस एस होइन, पी tan थीटा 1 माइनस एस भाइ यो डिभाइडमा हुन जान्छ tan थीटा 2 माइनस tan थीटा 1। अब यसरी हामी क्यु निकाल्न सक्छौँ। अब यो दुईटा नोट चाहिँ हायर द एंगल अफ एलिभेसन नियर द इन्स्ट्रुमेन्ट टु द टार्गेट होइन। अब एंगल चाहिँ ग्रेटर आयो भने त्यसको मतलब के हो साथी हो, इन्स्ट्रुमेन्ट चाहिँ होइन यो चाहिँ टार्गेटको नजिक छ भनेर। अब जस्तो कुनै यस्तो हाइट छ होइन, हाइट अफ, अब यहाँ हामी यसको छेउमा यसरी छ होइन, नजिक छ भने हामीलाई के गरी यसरी हेर्नुपर्छ साथी हो होइन, यो टावर टुप्पोमा हेऱ्यो भने। अनि जति नजिक आयो टावरको होइन त्यति ठुलो एंगल हुन्छ साथी हो होइन। हायर द त्यो भनेको हायर द एंगल अफ इलिभेसन नियर द इन्स्ट्रुमेन्ट टु द टार्गेट। जति हामी नजिक आयो होइन एंगल चाहिँ त्यतिकै ठुलो हुन्छ साथी हो, टार्गेटको नजिक आयो होइन। अब यो एंगल यो भन्दा ठुलो हुन्छ साथी हो, थीटा 2 थीटा 1 भन्दा ठुलो आउँछ, किनभने यो टार्गेटको नजिक, यो टावरको नजिक छ। त्यसैले यसलाई चाहिँ यसरी हेर्नुपर्छ, अलि पुरै यहाँबाट पुरै यसरी भर्टिकली पुरै बनाउनु पर्छ साथी हो, इन्क्लाइन बनाउनु पर्छ पुरै यहाँको थेडोलाइटलाई। अनि यसले चाहिँ अलि यसरी हेरेछ होइन, यहाँ हेर्नु साथी हो, यसलाई चाहिँ पुरै यसरी हेर्नुपर्छ, यसरी होइन, यो टपमा हेर्नलाई। अनि यसलाई चाहिँ अलि इजी हुन्छ। त्यसैले हायर द ब्याक साइड रिडिङ हायर द एलिभेसन अफ द इन्स्ट्रुमेन्ट एट पोजिसन। अब जसको ब्याक साइड रिडिङ चाहिँ ठुलो आउँछ होइन, त्यो चाहिँ अब यसको चाहिँ ब्याक साइड रिडिङ ठुलो छैन साथी, यो इन्स्ट्रुमेन्ट भन्दा होइन, यो इन्स्ट्रुमेन्टको ब्याक साइड रिडिङ ठुलो छ, किनभने यसको इलिभेसन ठुलो छैन। यसको चाहिँ लेभल चाहिँ यो भन्दा यो पोइन्ट भन्दा यो पोइन्टको लेभल चाहिँ ठुलो छ साथी हो, यो पोइन्ट भन्दा यो पोइन्टको लेभल ठुलो छ। त्यसैले यसको ब्याक साइड पनि धेरै आएको यो भन्दा होइन, यो अलि लेभल ग्राउन्ड लेभल यसको कम छ होइन, यो भन्दा यसको ग्राउन्ड लेभल कम छ, त्यसैले यसको ब्याक साइड रिडिङ पनि कम आएको साथी हो। अनि त्यही यहाँ भन्न खोजेको होइन, हायर द ब्याक साइड रिडिङ हायर द इलिभेसन अफ द इन्स्ट्रुमेन्ट एट पोजिसन। जति चाहिँ लेभल बढ्दै गयो त्यो इन्स्ट्रुमेन्टको होइन, त्यति चाहिँ ब्याक साइड रिडिङ बढ्छ। र जति हामी चाहिँ त्यसको नजिक आउँछ होइन, एङ्कलको टार्गेटको नजिक आउँछ, जस्तो यहाँ हामी टावर लिएछ होइन, टावरको जति नजिक भएर हामी यसको एङ्कल फाइन्ड गर्छौँ, त्यति नै यो टपमा हेर्छौँ, त्यति नै यसको एङ्कल चाहिँ बढ्दै जान्छ साथी हो। अब यो क्यूको भ्यालु हामीले थाहा पायो होइन साथी। अब यो क्यूको भ्यालु थाहा पाएपछि के गर्नुपर्छ, यो क्यूको भ्यालु हामी इक्वेसन 1 यहाँ राखिदिन्छ होइन। अनि यहाँ राखिदिएपछि होइन यो के हुन्छ, पी tan थीटा 1 माइनस एस tan थीटा 2 माइनस tan थीटा 1 इन्टु tan थीटा 2 भइहाल्छ होइन। अनि आरको भ्यालु पनि आउँछ साथी हो। अब त्यसपछि हामी के गर्छौँ, हामीलाई त मेन होइन आरएल अफ यो फाइन्ड गर्नु छ, ए फाइन्ड गर्नु छ होइन, आरएल अफ ए फाइन्ड गर्नु छ। अनि आरएल अफ ए फाइन्ड गर्न टप अफ द स्ट्रक्चर आरएल अफ ए होइन, टप अफ द स्ट्रक्चर फाइन्ड गर्नु छ, आरएल अफ ए फाइन्ड गर्नु छ होइन, आई टप अफ द स्ट्रक्चर होइन। अनि आरएल अफ ए भनेपछि आरएल अफ बेन्चमार्क होइन, आरएल अफ बेन्चमार्क, यो आरएल अफ बेन्चमार्क, यो बेन्चमार्क होइन, प्लस यो ब्याक साइड टु, यो ब्याक साइड टु होइन, इन्स्ट्रुमेन्ट हाइट आउँछ होइन, यहाँबाट ब्याक साइड टु यहाँदेखि यहाँसम्म होइन, यो ब्याक साइड टु इन्स्ट्रुमेन्ट हाइट आयो साथी हो। अब इन्स्ट्रुमेन्ट हाइट आइसकेपछि होइन यसमा चाहिँ हामी के गर्छौँ, यहाँबाट होइन आरको भ्यालु चाहिँ एड गर्छ भने यहाँ आरएल अफ टप अफ द स्ट्रक्चर आउँछ साथी हो। यहाँ आरको भ्यालु एड गऱ्यो भने आरएल अफ टप अफ द स्ट्रक्चर। अब हामीलाई यहाँ आरको भ्यालु पनि थाहा भयो होइन, क्यूको भ्यालु पनि थाहा भयो, अनि क्यूको भ्यालु आरमा राख्यो होइन, अनि त्यसपछि सब निस्किन्छ साथी हो। अनि त्यसपछि अब हामी केस साथी हो, केस 3 मा के छ भने होइन, यसमा चाहिँ एउटै भर्टिकल प्लेनमा थियो होइन, यो चाहिँ होइन एउटै भर्टिकल प्लेनमा थियो, यो चाहिँ एउटै भर्टिकल प्लेनमा थियो होइन, यही लाइनमा चाहिँ होइन, यही ग्राउन्ड लेभलमा चाहिँ एउटै भर्टिकल प्लेन, यही इन्स्ट्रुमेन्ट चाहिँ होइन, हामी अर्को इन्स्ट्रुमेन्ट पनि सेम भर्टिकल प्लेनमा राखेको थियो साथी हो। तर यसमा चाहिँ के छ भने होइन,
यसमा चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ सेम भर्टिकल प्लेनमा हामी राख्दैनौँ हैन, किन यहाँ हुनसक्छ कोही कुनै अब्स्ट्रक्सन होला वा केही होला। हामी के गर्छौँ, एउटा इन्स्ट्रुमेन्ट यहाँ छ भने हामी अर्को इन्स्ट्रुमेन्ट अर्को भर्टिकल प्लेनमा राख्छौँ साथी हो, किनभने केही अब्स्ट्रक्सन हुनसक्छ वा केही हुनसक्छ, त्यसको कारणले हामी इन्स्ट्रुमेन्ट अर्को भर्टिकल प्लेनमा राख्छौँ र त्यसपछि साइट गर्छौँ केमा, एमा साइट गर्छौँ हैन। अब यहाँ हेरौँ, यहाँ इन्स्ट्रुमेन्ट पहिला हामी यो टावरको RLA फाइन्ड गर्नु छ हैन। अनि के गर्छौँ, पहिला बेन्चमार्क फाइन्ड गर्छौँ हैन। बेन्चमार्क हामीलाई थाहा हुन्छ, ब्याक साइड फाइन्ड गर्छौँ यो इन्स्ट्रुमेन्टबाट हैन। यो इन्स्ट्रुमेन्ट पहिला हामी यो इन्स्ट्रुमेन्टबाट ब्याक साइड फाइन्ड गर्छौँ, यो इन्स्ट्रुमेन्टको ब्याक साइड फाइन्ड गर्छौँ हैन। अब यो इन्स्ट्रुमेन्ट सिफ्ट गरेर फाइन्ड गर्नु वा यो इन्स्ट्रुमेन्ट सिफ्ट गरेर फाइन्ड गर्नु हैन। जुनसुकै इन्स्ट्रुमेन्ट सिफ्ट गरेर पहिला यो यहाँ सिफ्ट गर्नु वा यहाँ सिफ्ट गर्नु हैन। जहाँसुकै सिफ्ट गर्नु, ब्याक साइड फाइन्ड गर्नु हैन साथी, किनभने बेन्चमार्क हामीलाई थाहा हुन्छ हैन। अनि त्यही हामी के गर्छौँ, स्टाफ रिडिङ लिन्छौँ हैन, ब्याक साइड रिडिङ लिन्छौँ। अब यो इन्स्ट्रुमेन्टको फर्स्ट रिडिङ लिनु वा यो इन्स्ट्रुमेन्ट यहाँ राखेर फर्स्ट रिडिङ। मैले साथी पहिला यो इन्स्ट्रुमेन्ट यहाँ राखेको छु हैन, अनि त्यसको चाहिँ रिडिङ लिएको छु हैन। अनि त्यसपछि इन्स्ट्रुमेन्ट चाहिँ यो बीमा राखेछ, त्यसको पनि ब्याक साइड रिडिङ लिएको छु यहाँ राखेर हैन। यो डीमा राखेर यसको रिडिङ ब्याक साइड 1 लिएको छु हैन, बीमा राखेर ब्याक साइड 2 लिएको छु हैन। अनि यसरी नै अब त्यसपछि हामी के गर्छौँ साथी, साइटिङ गर्छौँ एमा। अब यो डाइरेक्ट होरिजेन्टलले एकचोटि भ्यू लिन्छ हैन, होरिजेन्टली यसलाई सेन्टरिङ गर्छ, ब्याक साइड लिएपछि होरिजेन्टली यसलाई एकचोटि साइटिङ गर्छौँ। अनि त्यसपछि यहाँबाट यसले के गर्छ, अनि माथि टपमा हामी साइटिङ गर्यो भने यसले एङ्गल फर्म गर्छ। यहाँ यो होरिजेन्टली साइट गर्दा यसले जिरो एङ्गल बनाएको हुन्छ यो थ्योडोलाइटले हैन। अनि यो माथि साइट गर्दाखेरि हैन, भर्टिकल हैन, यो भर्टिकल्ली साइट गर्दा हैन, भर्टिकल्ली प्लेनमा, अनि यसले केही एङ्गल फर्म गर्छ साथी हो। अनि यो इन्स्ट्रुमेन्टले पनि हैन, पहिला हामी ब्याक साइड साइटिङ गर्छौँ हैन, अनि यता होरिजेन्टली साइटिङ गर्छौँ, अनि फेरि यता साइटिङ गरेपछि माथि साइटिङ गरेपछि यो टपमा साइटिङ गरेपछि यसले केही एङ्गल फर्म गर्छ, भर्टिकल एङ्गल फर्म गर्छ साथी हो, भर्टिकल एङ्गल फर्म गर्छ। अनि त्यसपछि हामी यसलाई यो एङ्गल डी मान्दैछौँ, बी मान्दैछौँ, एङ्गल बी हैन। यो डिस्टेन्सलाई D1 मानेछौँ यहाँदेखि यहाँसम्मको, अनि यहाँदेखि यहाँसम्मको D2 मान्दैछौँ। पहिला त्यो एउटै प्लेनमा थियो साथी हो, एउटै भर्टिकल प्लेनमा थियो हैन। अनि हामी यहाँदेखि यहाँसम्म लिन्थ्यो डिस्टेन्स, फेरि यहाँदेखि यहाँसम्म। तर त्यस्तो यसमा चाहिँ त्यस्तो छैन, हामीलाई यो इन्स्ट्रुमेन्टदेखि यहाँसम्मको D1 मान्यो, फेरि यो इन्स्ट्रुमेन्टदेखि यहाँसम्मको D2 मान्यो हैन। अनि यसको फेरि यसको यो यहाँदेखि यहाँसम्मको हाइट चाहिँ यस मान्यो हैन, यहाँदेखि यहाँसम्मको हाइट चाहिँ R मान्यो साथी हो, यहाँदेखि यहाँसम्मको हैन। यो होरिजेन्टलीदेखि यो टप टावरसम्मको हाइट R मान्यो हैन। अनि यसमा चाहिँ के थियो भने हामी एउटैमा चाहिँ एउटैलाई हैन, यही किनभने एउटै भर्टिकल प्लेनमा लागि गरेको थियो हैन। अनि यहाँसम्म यो इन्स्ट्रुमेन्टदेखि यो इन्स्ट्रुमेन्टसम्मको हामी P मानेको थियौँ, अनि फेरि यहाँदेखि यो टावरसम्म Q एउटैलाई मान्दै थियो। तर यो चाहिँ बेग्लै बेग्लै हैन, बेग्लै बेग्लै भर्टिकल प्लेनमा चाहिँ लाई गरेको छ हैन। यो बेग्लै बेग्लै एउटा यहाँ लाई गरेको छ भने एउटा यहाँ, अनि हामी यस्तो गर्न सक्दैनौँ हैन। यो इन्स्ट्रुमेन्ट यो दुईटै इन्स्ट्रुमेन्टको डिस्टेन्स चाहिँ यहाँ D हो, अनि यो टावरको डिस्टेन्स चाहिँ D1 हो हैन। यो D1 टावरसम्मको डिस्टेन्स सेन्टरदेखि हैन, इन्स्ट्रुमेन्ट सेन्टरदेखि यो टावरसम्मको डिस्टेन्स D1 हो, यहाँसम्म D1 हो, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ D2 हो। अनि त्यही मैले यहाँ देखाएको छु साथी हो, यो होरिजेन्टली प्लेनमा मैले देखाएको छु, यो टप भ्यू हैन, टप भ्यूमा यो चाहिँ देखाएको छु साथी हो। टप भ्यूमा तपाईँ हेर्नुभयो भने यसरी देख्छ हैन। अनि त्यही टप भ्यूमा होरिजेन्टली प्लेनमा तपाईँलाई मैले यो देखाएको छु। अब यहाँ चाहिँ हैन डिस्टेन्स यसको R लियो, यसको यस लियो, यहाँदेखि यहाँसम्मको यस लियो। त्यसमा चाहिँ हामी एकै ठाउँमा यहाँ यस मानेको थियो हैन, अनि यहाँदेखि यहाँसम्मको R मानेको थियो केस 2 मा। तर यसमा चाहिँ हैन यो बेग्लै बेग्लै भर्टिकल प्लेनमा छ, त्यसैले यहाँ यस लिन्छौँ, यहाँदेखि यहाँसम्मको यो इन्स्ट्रुमेन्टदेखिको हाइटदेखि यहाँसम्मको यो टावर हाइटको यस लिन्छौँ, फेरि यो इन्स्ट्रुमेन्टको हाइटदेखि यहाँ टावर हाइटको R लिन्छौँ। अनि त्यसपछि हामी के गर्छौँ, अब यहाँ हेरौँ, फ्रम ट्रायंगल ABC अन भर्टिकल प्लेन हैन। अब ट्रायंगल ABC हामीले ट्रायंगल ABC हैन, यो ट्रायंगल ABC भयो भर्टिकल प्लेन। के गर्छ साथी, tan θ A हैन, tan θ A इक्वल टु P/B हुन्छ हैन।
पी बाई बी हुन्छ परपेन्डिकुलर बाई बेस होइन। अनि पी बाई बी एबिसी होइन, पी बाई बी भनेको एसी होइन, यो एसी र यो बिसी होइन, एसी र बिसी। अनि बिसी भनेको D1 हो होइन, र एसी भनेको आर हो। अनि यो आरको टर्ममा लिन्छौँ किनभने हामीलाई आर अननोन छ होइन, आर अननोन छ, त्यसैले आरको टर्ममा लान्छ साथी हो। आर इक्वल टु tan थीटा, यो हाइट टावर अफ हाइट होइन, यो इन्स्ट्रुमेन्ट हाइटदेखि टावर अफ हाइट होइन, आरको टर्ममा लान्छौँ। अनि त्यसपछि आर इक्वल टु tan थीटा 1 होइन, अनि यो डीलाई मल्टिप्लाई गरेपछि tan थीटा ए इन्टु D1 होइन, यसलाई इक्वेसन 1 मानिदिन्छ। यहाँ चाहिँ आर र D1 चाहिँ अननोन छ। यो D1 भनेको इन्स्ट्रुमेन्टको हाइटदेखि यो इन्स्ट्रुमेन्टको सेन्टरदेखि टावरको सेन्टरसम्मको डिस्टेन्स हो साथी हो D1, इन्स्ट्रुमेन्टको सेन्टरदेखि टावरको सेन्टरसम्मको डिस्टेन्स। अब फ्रम ट्रायंगल एडिई लिन्छ होइन, एडिई लिन्छ होइन, ट्रायंगल एडिई लिन्छ। यसमा tan थीटा बी होइन, यसमा tan थीटा डी हो साथी हो। यो tan थीटा बी हो, यहाँ बी छ त्यसैले यो बी नै बनाऊ, tan थीटा बी, यो tan थीटा डी। किनभने यहाँ हामी डी लिएको छैन त्यसैले यसलाई थीटा डी नै मानौँ होइन, इजी हुन्छ। tan थीटा डी, tan थीटा डी, यो चाहिँ बी हुन्छ होइन, किनभने यहाँ बी लिएको छ हामी, यहाँ डी लिएको छ, त्यसैले tan थीटा बी, tan थीटा डी। अब ट्रायंगल एडी होइन, tan थीटा डी होइन, tan थीटा डी लियो, एई बाई परपेन्डिकुलर बाई बेस हुन्छ होइन, एई बाई यहाँसम्मको हाइट होइन, अनि यो सेन्टर अफ इन्स्ट्रुमेन्टदेखि टावरको सेन्टर होइन, सेन्टरसम्मको डिस्टेन्स एडिई होइन, कति छ D2 छ, D2 मानेछ हामी, यो चाहिँ यस मानेछ होइन, यो चाहिँ यस मानेछ, यहाँसम्मको हाइटको एस माने हो। अनि यसको टर्ममा लान्छ हामी, यो हाइटको टर्ममा होइन, अनि यस इक्वल टु D2 इन्टु tan थीटा डी होइन, tan थीटा डी, अनि यस इक्वल टु D2 इन्टु tan थीटा डी भइगयो, D2 इन्टु tan थीटा डी। अब यहाँ के यो चाहिँ यहाँ चाहिँ अननोन चाहिँ के छ, यस र D2 छ साथी हो, यस र D2 अननोन भयो होइन। tan थीटा डी यो त हामीलाई थेडोलाइटको कम्पासबाट हामी यो भ्यालु लिइहाल्छ होइन, यो थीटाको भ्यालु हामी थेडोलाइटको कम्पासबाट केही फर्म हुन्छ होइन, यो भर्टिकल्ली साइड गऱ्यो भने, यसमा साइड गऱ्यो भने थेडोलाइटबाट त्यसले एङ्गल केही देखाउँछ, अनि त्यही एङ्गल हामी यहाँ लिन्छौँ साथी हो, tan थीटा डी होइन। अनि यो डिस्टेन्सहरू हामी के गर्छौँ साथी हो, फाइन्ड गर्छौँ। यहाँ अननोन चाहिँ के भयो, यस र D2 भयो। अब के गर्छ, होरिजेन्टली प्लेनमा हेर्छ, टप भ्यूबाट, टप भ्यूमा हेऱ्यो भने एउटा यहाँ इन्स्ट्रुमेन्ट छ होइन, एउटा इन्स्ट्रुमेन्ट यहाँ देखाउँछ होइन। यसरी तपाईँले हेर्न साइडबाट हेऱ्यो भने अलि होइन भर्टिकल प्लेन अलि अर्कै भर्टिकल प्लेनमा लाग्दैन, तर टप भ्यूबाट हेऱ्यो भने एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा इन्स्ट्रुमेन्ट यहाँ छ होइन। अनि त्यसमा चाहिँ हामी एउटै भर्टिकल प्लेनमा लिएका थियौँ, तर यसमा चाहिँ एउटा यहाँ लिएको छ, एउटा यहाँ लिएको छ होइन, एउटा एउटा एङ्गल यहाँ फर्म भएको छ होइन। अनि यो टप अफ द टावर, टप भ्यू लिएछ, त्यसैले यो टप अफ द टावर यो मैले ए देखाएको छैन, अल्फा ए। अनि यो हामी अहिले फाइन्ड गर्छौँ, यो यहाँदेखि साइटिङ यहाँसम्म गऱ्यो भने केही एङ्गल फर्म हुन्छ होइन, यहाँदेखि यहाँसम्म गऱ्यो भने केही एङ्गल फर्म हुन्छ होइन। अब डीदेखि बीमा साइटिङ गरे केही एङ्गल फर्म हुन्छ, र बीदेखि डीमा साइटिङ गरे केही एङ्गल फर्म हुन्छ होइन, त्यसलाई अल्फा डी र यो अल्फा बी होइन। अब अल्फा ए हामी के गर्छौँ साथी हो, फाइन्ड गर्छौँ, अल्फा ए यो चाहिँ हामी फाइन्ड गर्नुपर्छ, किनभने हामी यो टप भ्यू लियो भने होइन, त्यो त भर्टिकल प्लेनमा आउँछ होइन। यसरी यहाँबाट इन्स्ट्रुमेन्ट राखेर यो एङ्गल फाइन्ड गऱ्यो भने त्यो त भर्टिकल, त्यसैले हामी यो फाइन्ड गर्छौँ। हामीलाई होरिजेन्टल प्लेन चाहियो साथी, होरिजेन्टली प्लेन चाहियो होइन, होरिजेन्टल एङ्गल चाहियो, त्यसैले हामी यो अल्फा ए फाइन्ड गर्छौँ। यो 180बाट यो दुईवटा एङ्गल माइनस गऱ्यो भने होइन, यो एङ्गल आउँछ साथी हो। अनि त्यही हो होइन। अब यहाँ अल्फा सी होइन हामी फाइन्ड गर्छौँ, यो अल्फा ए हामी फाइन्ड गर्छौँ, यो अल्फा ए हामी फाइन्ड गर्छौँ, अल्फा ए भनेको 180 माइनस अल्फा बी माइनस अल्फा डी होइन। यो एङ्गल हामीलाई यो थाहा भइहाल्छ होइन, यो एङ्गल यहाँबाट यहाँ साइटिङ गऱ्यो, यो एङ्गल थाहा भयो, यहाँबाट यहाँ साइटिङ गऱ्यो, यो एङ्गल थाहा भयो होइन।
यो एंगल थाहा भयो, यो एंगल थाहा भयो। अब यो एंगल थाहा हुनलाई हामी 180 डिग्रीबाट माइनस गरिदिन्छौँ हैन। अनि अल्फा ए हामीलाई आइहाल्छ। अब अल्फा ए आएपछि साथी हो, अब यहाँ हामी के गर्छौँ, होरिजेन्टली प्लेन लिएछौँ। अब यसको त डिस्टेन्स d1 हैन, हामी त्यही मानेछौँ d1 d, यो इन्स्ट्रुमेन्टदेखिको यो इन्स्ट्रुमेन्टसम्मको डिस्टेन्स d माने हैन, यो चाहिँ d2 माने हैन। अब यो d2, अब यहाँ अननोन चाहिँ d1 र d2 छ हैन, र अल्फा सी अननोन, अल्फा ए अननोन छ, अल्फा ए अननोन छ। अब 4 d1 एन्ड d2 हैन। अब d1 र d2 हामीलाई फाइन्ड गर्नु पर्यो। अनि के गर्छ यहाँ साइन अल्फा बी हैन, साइन अल्फा बी। अनि यसको अपोजिट साइड कुन हो साथी हो, डीए हो। यसको अल्फा बी को अपोजिट साइड डीए हो, त्यसैले d2 लिएछौँ डनमा। अनि अल्फा डी हैन, अल्फा डी, यसको अपोजिट साइड कुन हो, बीए हो, त्यसैले d1 हैन। डिस्टेन्स हामी d1 मानेछौँ हैन, बीए को डिस्टेन्स चाहिँ d1 मानेछौँ, त्यसैले d1 लिन्छौँ। साइन अल्फा ए हैन, अल्फा ए, यसको अपोजिट साइड कुन हो, बीडी हो हैन, बीडी। अनि बीडी को डिस्टेन्स हामी के मानेछौँ, d मानेछौँ हैन। इन्स्ट्रुमेन्ट डिस्टेन्स, यो इन्स्ट्रुमेन्टदेखि यो इन्स्ट्रुमेन्टसम्मको डिस्टेन्स हैन, हामी d मान्यो हैन, त्यसैले d लियो साथी हो। अब यो त हामीलाई थाहा हुन्छ हैन, यो किनभने हामी नाप्न सक्छौँ, यो इन्स्ट्रुमेन्टदेखि यो इन्स्ट्रुमेन्टसम्मको डिस्टेन्स हैन, हामी नाप्न सक्छौँ। तर यो टप भ्यूबाट हैन, यो टावरको होरिजेन्टली प्लेन हैन, होरिजेन्टली डिस्टेन्स र योदेखि यहाँदेखि यो टावरको होरिजेन्टली डिस्टेन्स हामी नाप्न सक्दैन, त्यही हामी फाइन्ड गर्छौँ साथी हो। अनि अल्फा ए पनि हामी नाप्न सक्दैन हैन। यहाँदेखि यहाँ इन्स्ट्रुमेन्ट राख्यो, डीमा साइटिङ गऱ्यो हैन, हामीलाई यो थेडोलाइटले नि हामी यो होरिजेन्टली प्लेन र भर्टिकल प्लेन हैन हामी थाहा पाउँछ, किनभने एउटा अप्पर क्ल्याम्प हुन्छ, लोवर क्ल्याम्प हुन्छ हैन, ठ्याक्क हैन इन्टरसेक्ट गर्छौँ। अनि त्यसपछि लोवर क्ल्याम्प अप्पर क्ल्याम्प जुन हामीलाई होरिजेन्टल प्लेन फाइन्ड गर्नु छ कि भर्टिकल एंगल फाइन्ड गर्नु छ हैन, त्यो अनुसार हामी टाइट गरिदिन्छौँ। त्यो दुईटै एक हामी थेडोलाइटमै फाइन्ड गर्न सक्छौँ साथी हो, होरिजेन्टल प्लेन पनि र भर्टिकल प्लेन पनि हामी थेडोलाइटमै फाइन्ड गर्छौँ। र यहाँ हैन यो यहाँबाट यहाँ साइटिङ गर्यो, हामीलाई यसको यो एंगल आउँछ हैन। अनि यहाँदेखि यहाँ साइटिङ गर्छौँ हामी, यो एंगल थाहा पाउँछ। अनि यो एंगल थाहा पाउनलाई हामी माइनस गरिदिन्छौँ। 180 ट्रायंगलको सम के हुन्छ साथी, 180 डिग्री हुन्छ, त्यही 180 डिग्री माइनस अल्फा बी माइनस अल्फा डी गरिदिन्छौँ। अब यहाँ चाहिँ हैन d1 र d2 अननोन भयो, d1 र d2 अननोन भयो हैन। ठ्याक्क टावरको होरिजेन्टली प्लेन हामीले थाहा हुँदैन हैन, टप भ्यूबाट हैन। अनि हामी क्याल्कुलेट गर्छौँ साथी हो। अब त्यो फाइन्ड गर्नलाई हामी के गर्छौँ, यसलाई इक्वेसन 3 मान्यो हैन। अब इक्वेसन 3 मान्यौँ, अब इक्वेसन 3 मानिसकेपछि यहाँ अब यहाँबाट सिमिलर हुन्छ साथी हो हैन। अल्फा बी अल्फा ए हामीलाई थाहा हुन्छ हैन, अल्फा ए र अल्फा बी। अनि हामी नोन छ हैन, डी पनि नोन छ र अल्फा ए पनि नोन छ। अल्फा ए चाहिँ 180 डिग्री माइनस यो अनि यो अल्फा डी हामीलाई इन्स्ट्रुमेन्टबाट थाहा भइहाल्छ हैन। अल्फा बी पनि हामीलाई इन्स्ट्रुमेन्ट हैन, होरिजेन्टली प्लेन इन्स्ट्रुमेन्टबाट थाहा हुन्छ। तर d1 र d2 थाहा हुँदैन, कुनै यो र यो लियो नभए यो र यो लियो हैन, कुनै दुईटा लिएर। अनि त्यसपछि हामीलाई चाहिँ अब d1 र d2 थाहा भइसकेपछि हामी के गर्छौँ, d1 थाहा भइसकेपछि यहाँ इक्वेसन 1 मा राख्छौँ। अनि r फाइन्ड हुन्छ हैन, r फाइन्ड हुन्छ इक्वेसन 1 मा। अनि d2 फाइन्ड भइसकेपछि इक्वेसन 2 मा राख्छौँ, यस फाइन्ड हुन्छ हैन। त्यही मैले यहाँ लेखेको छु साथी हो हैन। अनि त्यसपछि द भ्यालु अफ r हैन, पुट द भ्यालु अफ d1 इन इक्वेसन 1 एन्ड फर द भ्यालु अफ s पुट द भ्यालु अफ d2 इन इक्वेसन 2 मा राख्छ हैन। अब आरएल अफ ए हामीलाई फाइन्ड गर्नु पर्यो हैन, टप अफ द टावर आरएल अफ ए हामीलाई फाइन्ड गर्नु पर्यो हैन। अनि त्यो फाइन्ड गर्नलाई हामी के गर्छौँ साथी हो, आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड 2, आरएल अफ यो बेन्चमार्क हैन, आरएल अफ बेन्चमार्क यो डेटमबाट हामी लिन्छौँ हैन। आरएल अफ यो यहाँ डेटम हुन्छ हैन, आरएल अफ बेन्चमार्क हामीलाई थाहा हुन्छ हैन। यो डेटमबाट यो डिस्टेन्स प्लस यो ब्याक साइड 2 लिन्छौँ, यहाँ डेटमको डिस्टेन्स पनि हामीलाई थाहा हुन्छ साथी हो, आरएल अफ बेन्चमार्क कुनै पनि हामीलाई थाहा हुन्छ हैन। अनि त्यो आरएल अफ बेन्चमार्क प्लस यो ब्याक साइड 2 लिन्छौँ हैन। अनि यो इन्स्ट्रुमेन्ट हाइट आउँछ हैन, यो इन्स्ट्रुमेन्ट हाइट किन टपमा त यही इन्स्ट्रुमेन्ट छ, त्यसैले यो इन्स्ट्रुमेन्टकै ब्याक साइड हामी लिन्छौँ डाइरेक्ट हैन। अनि यो इन्स्ट्रुमेन्टको हाइट लिएपछि हैन
अनि त्यसमा चाहिँ यो आर जोड दिएपछि आरएल अफ ए हैन टप अफ द टावर ए थाहा हुन्छ हामीलाई हैन। अनि त्यसपछि चेक गर्नलाई चाहिँ हामी के गर्छौँ फेरि आरएल अफ हैन बेन्चमार्क प्लस ब्याक साइड 1 लिन्छौँ हैन, ब्याक साइड 1 लिन्छौँ। अनि यो इन्स्ट्रुमेन्टको हाइट हामीलाई थाहा हुन्छ। अनि यहाँबाट फेरि यस जोड्यो भने हैन यो आरएल अफ ए थाहा हुन्छ हैन। अनि दुईटै चाहिँ आरएल अफ ए चाहिँ हैन यो इन्स्ट्रुमेन्टबाट लियो वा यो इन्स्ट्रुमेन्टबाट लिन्छौँ हामी। दुईटैको भ्यालु चाहिँ के हुनु पर्यो साथीहरु, सेम हुनु पर्यो। यो इन्स्ट्रुमेन्ट र यो इन्स्ट्रुमेन्टको दुईटैको भ्यालु चाहिँ सेम हुनु पर्यो। अनि मात्र हामी थाहा पाउँछ कि आरएल अफ ए हामी फाइन्ड गरेको हैन ठिक छ भनेर, नभए मिस्टेक हुन्छ। अनि हामी फेरि फाइन्ड गर्नुपर्छ साथीहरु। आरएल अफ ए पहिला ए अनि आरएल अफ बेन्चमार्क प्लस ब्याक साइड 2 लिन्छौँ। अनि यहाँ प्लस आर गर्छौँ। अनि फेरि अर्को इन्स्ट्रुमेन्टबाट ब्याक साइड 1 गर्छौँ हैन, यो ब्याक साइड लिन्छौँ। अनि फेरि यस चाहिँ एड गर्छौँ त्यसमा, किनभने यो इन्स्ट्रुमेन्टको लागि हाइट अफ टावर चाहिँ यो यस हो। त्यसैले हामी यहाँ यस एड गरेको छौँ साथीहरु। अनि त्यसपछि हामीलाई आरएल अफ ए थाहा हुन जान्छ र यो दुईटैको भ्यालु चाहिँ सेम हुनु पर्यो। र ब्याक साइड 1 भनेको स्टाफ रिडिङ अफ द इन्स्ट्रुमेन्ट डी हैन, ब्याक साइड स्टाफ रिडिङ अफ इन्स्ट्रुमेन्ट डी ब्याक साइड, यो इन्स्ट्रुमेन्टको ब्याक साइड हो BS1 भनेको। र BS2 भनेको हैन BS2 स्टाफ रिडिङ अफ इन्स्ट्रुमेन्ट बी, स्टाफ रिडिङ अफ इन्स्ट्रुमेन्ट ब्याक साइड, यो BS2 भनेको ब्याक साइड। यसको रिडिङ चाहिँ ब्याक साइड 2 हो। स्टाफ रिडिङ अफ इन्स्ट्रुमेन्ट बी को रिडिङ चाहिँ ब्याक साइड 2 र डी को रिडिङ चाहिँ ब्याक साइड 1 हो। अब यसै गरी नै हामी फाइन्ड गर्यो साथी हो। तपाईँ हेर्न सक्नुहुन्छ। होप तपाईँ राम्ररी बुझ्नु भएन। यो